आज म बीबीएस सेकेन्ड इयरको भाइ बहिनी विद्यार्थीहरूको लागि पुनः युनिट 3 मा रहेको अकाउन्टिङ फर मेटेरियल अन्तर्गत इन्भेन्ट्री सिस्टम अन्डर स्टक लेभल को एउटा सोलुसन लिएर आएको छु। अब स्टक लेभल भनेको के हो भन्नु पर्दाखेरि खास गरी स्टक लेभल भन्नाले के बुझिन्छ भने एउटा स्टोरमा इन्भेन्ट्री स्टोरमा तपाईको के हुन्छ भने ओभर स्टकिङ पनि हुन नसक्ने अवस्था र मिनिमम स्टकिङ पनि हुन नदिने अवस्थालाई सन्तुलन कायम गर्ने नै के हो त भन्दाखेरि इन्भेन्ट्री म्यानेजमेन्ट हो। अब त्यस्तो बेलामा के हुन्छ मौदात व्यवस्थापन अन्तर्गत जस्तै इन्भेन्ट्री सिस्टमलाई राख्नु पर्दा त्यसको त्यो मेटेरियलको जुन जति क्वान्टिटीहरु हुन्छ हैन त्यो चाहिँ त्यसको चाहिँ मात्रा मिलाउनु पर्छ, त्यो निर्णय मिलाउनु पर्छ यसमा स्टक मिलाउनुको लागि। अनि त्यस्तो गर्दाखेरि कस्तो कुनै पनि अर्गनाइजेसनहरुले जस्तै निश्चित समयावधिको लागि भनौं न आवश्यक पर्ने माल सामानको क्वान्टिटी निश्चितता अनुमान गर्न सकिँदैन भन्ने त्यस्तो अवस्थामा अधिकतम मौदात भनेको म्याक्सिमम स्टक लेभल, न्यूनतम मौदात भनेको मिनिमम स्टक लेभल र एभरेज स्टक लेभल भनेको औसत स्टक लेभल। स्टक लेभललाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। मेन यो तीनटा कुरालाई व्यवस्थापन गर्नुपर्छ। उपरोक्त प्रकारका मौदात स्तरहरू निर्धारण गर्ने विधिहरू विभिन्न तरिकाका छन्। अब यो चाहिँ म वन बाइ वन भन्न गइरहेको छु। जस्तै सबैभन्दा मेन कुरा चाहिँ के हो भने स्टोर लेजर हो। हेर्नुस् है, कुनै पनि फ्याक्ट्रीले आफ्नो अर्गनाइजेसनमा के गर्छ त भन्दाखेरि चाहिँ स्टोर लेजर मेन्टेन गर्नुपर्छ। यतापट्टि फ्याक्ट्री चलिरहेको हुन्छ, यसलाई फ्याक्ट्री यो चलिरहेको फ्याक्ट्री मान्नुस्, यो फ्याक्ट्री चलिरहेछ। अब यहाँ डिपार्टमेन्ट ए बी सी छ हैन त, यो फ्याक्ट्री चलिरहेछ। यसलाई त र मेटेरियल चाहिरहन्छ नि, यसलाई त के हुन्छ र मेटेरियल चाहिरहन्छ। अनि यो र मेटेरियल त कसले दिन्छ? स्टोर लेजरले दिन्छ। अब स्टोर लेजरमा मेटेरियलहरु तपाईको त मेन्टेन हुनु पर्यो। यो स्टोर लेजरमा मेटेरियल मेन्टेन, त्यो मेटेरियल कहाँबाट किन्ने त? तपाईको मार्केटबाट किन्ने। ल हेर्नुस् है त, सिम्पल कुरा, मार्केटबाट किन्ने। मार्केटमा को हुन्छ? सप्लायर हुन्छ, क्रेडिटर हुन्छ अथवा भेन्डर हुन्छ हैन मार्केटमा। अब मार्केटबाट किन्ने, पर्चेज गर्ने अथवा रिसिप्ट गर्ने, यहाँबाट स्टोरमा मेन्टेन गर्ने। अब स्टोरमा तीनटा कुराहरु एकदम इम्पोर्टेन्ट हुन्छ। तीनटा कुरा मेन कुरा चाहिँ यसको एभरेज स्टक लेभल मेन्टेन गर्ने, यो लेभल मेन्टेन गर्ने। हेर्नुस् है, यो बीचको स्टक लेभल, यो एभरेज स्टक लेभल मेन्टेन गर्ने है, यो स्टक लेभल मेन्टेन गर्ने, यो लेभल मेन्टेन गर्ने मुख्य इम्पोर्टेन्ट छ। किन यसले के गरिन्छ? ओभर स्टकिङ हुन पनि दिँदैन, अन्डर स्टकिङ हुन पनि दिँदैन। ओभर स्टकिङ भयो भने हामीलाई फेरि मेटेरियलहरु खेर जाने, घाटा पर्ने हुन जान्छ भने, अन्डर स्टकिङ भयो भने फ्याक्ट्रीलाई चाहिहाल्यो, फ्याक्ट्रीले यसले चाहिँ अनुरोध गर्यो, तुरुन्तै यसले चाहिँ डिमान्ड गर्यो भने त हामीले फेरि यसलाई पठाउन सक्दैन पर्याप्त मात्रामा। त्यसले चाहिँ एभरेज स्टक लेभल यसले चाहिँ यसरी मेन्टेन गर्छ। अब यसमा चाहिँ मिनिमम स्टक लेभल, यो मिनिमम एमएसएल भनेको मिनिमम स्टक लेभल, यो लेभल पनि तपाईको के हुनुपर्छ? यो लेभल चाहिँ मेन्टेन भइराख्नुपर्छ। किनभने गोदाममा चाहिँ तपाईको सामान छैन, फ्याक्ट्री चलिरहेछ, अनि तपाईको चाहिँ अनि यदि यहाँनिर इन्भेन्ट्री छैन भने, स्टोर लेजरमा इन्भेन्ट्री नै छैन भने यो स्टक लेभल चाहिँ फेल खान सक्छ। त्यही भएर यो मिनिमम स्टक लेभल चाहिँ मेन्टेन भइराख्नुपर्छ यहाँनिर है। कति सामान चाहिने हो त्यो हामीले चाहिँ त्यो अवस्थालाई चाहिँ मेन्टेन गरिराख्नुपर्छ। अब फ्याक्ट्री चलिरहेको हुन्छ, डिपार्टमेन्ट ए बी सी डी ई, अब ठुलो ह्युज अर्गनाइजेसनहरुमा त डिपार्टमेन्ट धेरै हुन्छन्, अनि तिनीहरूलाई त फेरि धेरै सामान चाहिने अवस्था हो भने म्याक्सिमम कति सामान लाने त? यो चाहिँ म्याक्सिमम स्टक लेभल हो। हेर्नुस् है, यो लेभल चाहिँ म्याक्सिमम स्टक लेभल, यो म्याक्सिमम स्टक लेभलसम्म पनि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। म्याक्सिमम स्टक लेभल यहाँसम्म पनि हामीले मेन्टेन गरेर बस्नुपर्ने हुन्छ है। अब हो यो स्टक लेभल मेन्टेन गर्नलाई अब के गर्नु पर्यो त? हेर्नुस् त, यहाँ यो मिनिमम स्टक लेभल, म्याक्सिमम स्टक लेभल र एभरेज स्टक लेभललाई मेन्टेन गर्नको लागि रिअर्डर लेभल फेरि निर्धारण गर्नु पर्यो। रिअर्डर लेभल आरओएल भनेको चाहिँ यो मार्केटबाट किनेर ल्याउने लेभल हो, रिअर्डरिङ लेभल। एक पटक मार्केटबाट कति सामान ल्याउने त? त्यसलाई हामी आरओएल भन्छौँ है त, त्यसलाई भन्छौँ हामी आरओएल। आरओएल पनि हामीलाई मेन्टेन हुनुपर्छ, आरओएल है त, यो एउटा मेन्टेन हुनु पर्यो।
एकदम इम्पोर्टेन्ट कुरा छ यो आरओएल हामीलाई एकदम मेन्टेन हुनुपर्छ है त। अब कस्तो हुन्छ भने आरओएल पनि मेन्टेन छ। अब तपाईको आरओएलले के गरिदिन्छ भन्दाखेरि एकचोटी उसले त के गरिदिन्छ, एमएसएल म्याक्सिमम स्टक लेभल, एभरेज स्टक लेभल र मिनिमम स्टक लेभललाई स्टोर लेजर भित्र मेन्टेन गर्नलाई आरओएलले सपोर्ट गर्छ। यो भनेको त आदेश एकचोटीमा खरिद गर्ने आदेश प्रणाली हो है। यो भनेको त के हो भन्दाखेरि एकचोटीमा स्टोरलाई मेन्टेन गर्ने आदेश प्रणाली हो यो भनेको आरओएल भनेको। अब यो हामी आरओएल पनि बुझिहाल्यौँ है। अब यहाँ डेन्जर लेभल र सेफ्टी लेभल पनि छ। डेन्जर लेभल भनेको के हो है त, म तपाईँहरूलाई डेन्जर लेभल भनेको के हो भन्ने बुझाउँछु है त अलिकति। डेन्जर लेभल भनेको के हो, कहिलेकाहीँ स्टोरमा डेन्जर लेभल कसरी आइपर्छ है त। डेन्जर लेभल भनेको चाहिँ कस्तो भने असामान्य परिस्थितिमा हैन, साधारणतया जस्तै सामान आइरहेको मटेरियलहरू आपूर्ति बन्द हुन सक्छ अनि विशेष प्रक्रियाबाट उत्पादनलाई निरन्तरता प्रदान गर्न भनौँ न, विशेष प्रक्रियाबाट यसलाई चाहिँ मटेरियलहरू उपलब्ध गराउनु पर्ने अवस्थामा आवश्यक पर्ने सामग्रीहरूको परिमाणलाई खतरा तह भनिन्छ। भनेको मतलब यहाँबाट सामान आइराख्छ तर कहिलेकाहीँ सामान आउन छोड्यो तर फ्याक्ट्री बन्द गर्न भएन नि, हो त्यस्तो बेलामा चाहिँ डेन्जर लेभल हुन्छ। हेर्नुहोस् यस्तो बेलामा चाहिँ डेन्जर लेभल हुन्छ, डेन्जर लेभल हुन्छ, यस्तो बेलामा डेन्जर लेभल हुन्छ। हो त्यो डेन्जर लेभललाई के हुन्छ त, त्यो अब फ्याक्ट्री बन्द हुनुपर्ने अवस्था हुनसक्छ, हो त्यो अवस्थालाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ हामीले डेन्जर लेभललाई। यसको पनि एउटा फर्मुला हुन्छ, हामीले फर्मुला हुन्छ जस्तै नर्मल कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डरिङ पिरियड फर इमर्जेन्सी पर्चेज भन्छ यसको चाहिँ एउटा फर्मुला हुन्छ। यसको पनि यो डेन्जर लेभल हामी त्यसरी मेन्टेन गर्न सक्छौँ। अब अर्को इम्पोर्टेन्ट स्टोर लेजरभित्र के स्टक लेभलमा के एउटा अर्को इम्पोर्टेन्ट कुरा हुन्छ नि सेफ्टी स्टक, यो पनि इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस् सेफ्टी स्टक भनेको के हो है त, सेफ्टी स्टक भनेको के हो। अब कस्तो हुन्छ भने यहाँ पनि जस्तै सेलरहरूले हैन, सेलरहरूलाई हामीले जुन अर्डर गर्छौँ नि, अर्डर बमोजिमको सामग्रीहरू प्राप्त हुन ढिलो भएको अवस्थामा अनि उत्पादनको प्रक्रिया आवश्यक सामग्रीको अभावको कारण अवरुद्ध हुनबाट बचाउन गरिने मौदातको परिमाणलाई नै सुरक्षा मौदात भनिन्छ। ल हेर्नुहोस् यो पनि अहिलेकोसँग डेन्जर लेभलसँग रिलेटेड भयो। सेफ्टी स्टक लेभल भनेको डेन्जर लेभलसँग रिलेटेड भयो। भनेको के भनेको भने अब यहाँबाट सामान आइरहेको छ, मार्केटबाट सामान आइरहेको थियो तर पर्याप्त सामान आउन सकेन अनि डिपार्टमेन्टमा फ्याक्ट्रीमा त तपाईँको डिपार्टमेन्टको मेसिन बन्द गर्ने कुरा भएन। अब त्यस्तो लेभलमा के गर्नु पर्यो, सेफ्टी लेभल, फेरि सेफ्टी लेभल, सेफ्टी स्टक पनि भन्छ, सेफ्टी लेभल पनि भन्छ। सेफ्टी स्टकलाई मेन्टेन गर्नु पर्यो, सेफ्टी स्टकलाई मेन्टेन गरिरहनु पर्यो हैन त। सेफ्टी स्टकलाई मेन्टेन गरिरहनु पर्छ र यो प्रणाली पनि धेरै नै इम्पोर्टेन्ट हुन्छ। यो भइपरि आउने प्रणालीहरू यिनीहरू। अब सेफ्टी स्टकको चाहिँ यसको पनि फर्मुला हुन्छ, त्यो चाहिँ के हुन्छ भने लिड टाइम इन्टु म्याक्सिमम कन्जम्सन माइनस एभरेज कन्जम्सन हुन्छ, यसको फर्मुला हुन्छ है त। यो अनुसार चाहिँ हामीले यसरी चाहिँ होल यो इन्भेन्ट्री सिस्टममा स्टक लेभललाई मेन्टेन गर्छौँ। यो भयो हाम्रो थ्योरी पार्ट। अब म तपाईँलाई एउटा टियुको एउटा एकदम इम्पोर्टेन्ट क्वेसन एउटा टियुले सोधिसकेको इक्जाममा म त्यो एउटा तपाईँहरूलाई देखाउँछु है त। टियुले सोधिसकेको क्वेसन हो यो, हेर्नुहोस् है त। यो टियुले सेकेन्डरी इयरको विद्यार्थी भाइ बहिनीहरूको लागि सोधिसकेको क्वेसन हो यो हेर्नुहोस् है। टियु क्वेसन क्यालकुलेट म्याक्सिमम इन्भेन्ट्री भनेको छ। क्यालकुलेट म्याक्सिमम इन्भेन्ट्री, म्याक्सिमम इन्भेन्ट्री भनेको म्याक्सिमम इन्भेन्ट्री लेभल भनेको है, एमएसएल भनेको। अनि एन्ड अर्डरिङ लेभल भनेको रिअर्डरिङ लेभल भनेको, अर्डरिङ लेभल भनेको रिअर्डरिङ लेभल। यो दुईटा पत्ता लगाऊ रे विथ द हेल्प अफ द फलोइङ डिटेल्स। तलको प्रक्रियाबाट म्याक्सिमम इन्भेन्ट्री र अर्डरिङ लेभल पत्ता लगाऊ भन्छ। अब यहाँ अब दिँदै गएको छ क्वेसन, बुझौँ पहिला। विकली डिमान्ड अफ र मटेरियल 900 युनिट छ। विकली है, यो चाहिँ फेरि 900 युनिट छ, 900 युनिट छ फर 6 वर्किङ डेज भनेपछि 6 दिनको 1 हप्ता हुन्छ भनेको। यसले भन्न खोजेको चाहिँ के हो भने यहाँनिर म लेखिदिन्छु, नभए तपाईँहरूले 6 डेज इज इक्वल टु, अथवा यस्तो गरिनुहुन्छ 1 विक इज इक्वल टु 1 विक इज इक्वल टु 6 डेज, 6 डेज हुन्छ अरे यस्तो भनेको है त। ल 1 हप्तामा 6 दिन हुन्छ भनेको।
अब हामीले हप्तामा लाने हो कि यो उसमा लाने हो, विकमा लाने, यो कुरा हामीले एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले एउटामा त कन्भर्ट गर्नै पर्छ र, एउटामा हामीले कन्भर्ट गर्नै पर्छ। यो कुनमा लाने अहिले भनिहाल्छु। डेलिभरी अफ र मेटेरियल रिक्वायर्ड 2 to 4 डेज, यसलाई भन्छ लिड टाइम पनि भन्छ, रिअर्डरिङ पिरियड पनि भन्छ। 2 to 4 डेजमा दियो, डेजमा दियो भन्ने बित्तिकै यसलाई डेजमा कन्भर्ट गर्ने। अब यो हप्तालाई हामीले डेजमा कन्भर्ट गर्नुपर्छ। यो त हप्ताको हो नि त, विकली छ नि माथिको डिमान्ड, विकलाई अब हामीले डेजमा कन्भर्ट गर्ने, किनभने हामीलाई डेजमा दिइरहेछ, डेजमा दिएको छ है। यसलाई हप्तालाई विकमा कन्भर्ट गर्ने। अनि डेभिएसन अफ प्लस एन्ड माइनस 60 युनिट ड्युरिङ विक कन्जम्सन, यो 60 युनिटलाई पनि हामीले डेजमा परिणत गर्ने है त। यसलाई पनि हामीले के गर्ने, डेजमा परिणत गर्ने है यो पनि। अनि रिअर्डरिङ क्वान्टिटी भनेको ROQ 500 युनिट दिएको छ। ल यसलाई नै अब मैले के गराएको छु, यहाँ सोलुसन मिलाएको छु है त मैले। अब यो भयो इन्फर्मेसन, यसलाई अब मैले मिलाएको छु। हेर्नुहोस् त, विकली डिमान्ड अफ र मटेरियल 900 युनिट्स, यो 900 युनिट छ, यो विकली छ है यो। अब अहिले यसलाई डेजमा लानुपर्छ। त्यस्तै गरी वर्किङ डेज इन अ विक 6 डेज छ, 6 दिनको एक हप्ता हुन्छ। यो मैले अकर्डिङ टु क्वेसन मैले यो यसलाई मिलाएको छु। अनि डेभिएसन अफ विकली कन्जम्सन, यो हप्ताको चाहिँ डेभिएसन कति हुन्छ त, प्लस माइनस है त। यो प्लस माइनस भनेको यो यस्तो गर्न पनि सकिन्छ, प्लस माइनस 60 युनिट। प्लस हुँदाखेरि म्याक्सिमम हुँदा 60 हुन्छ, मिनिमम हुँदा -60 हुन्छ। यो प्लस माइनस भनेको त्यो हो। यो हुन्छ, यो चाहिँ विकली छ, यसलाई पनि दिनमा लानुपर्छ, डेजमा। अब रिअर्डर क्वान्टिटी 500 युनिट छ, यो 500 युनिटलाई हामी 500 गरौँ, यसलाई केही गर्नु पर्दैन। अनि म्याक्सिमम रिअर्डर पिरियड यहाँ 2 to 4 डेज दिएको छ नि, यसलाई छुट्याइदिउँ हामीले। म्याक्सिमम 2 to 4 डेज भनेको 2 भनेको मिनिमम हो, 4 डेज भनेको म्याक्सिमम हो। अब यसलाई 4 डेजलाई म्याक्सिमम रिअर्डर पिरियड, 2 डेजलाई मिनिमम रिअर्डर पिरियड भयो होला। यति गरिसकेपछि यो त क्वेसनको जस्ताको तस्तै यसलाई फर्मेटमा ल्यायौँ हामीले है। यो क्वेसनलाई फर्मेटमा ल्यायौँ, यो जस्ताको तस्तै क्वेसनलाई हामीले के गर्यौँ, फर्मेटमा ल्यायौँ। यो चाहिँ हामीले फर्मेटमा ल्यायौँ है अकर्डिङ टु क्वेसन। अब मेन अब हामीले यहाँबाट निकाल्ने के फेरि यो हामीले क्यालकुलेसन, यही गिभन इन्फर्मेसनलाई फेरि हाम्रो फर्मुला अनुसारको ढाँचामा ढाल्ने, यति छ। हेर्नुहोस् है, फर्मुला अनुसार, फेरि फर्मुला अनुसार हामी यस्तो गरौँ त, यस्तो गर्न सक्छौँ फर्मुला अनुसार। ल हेर्नुहोस् त, फर्मुला अनुसार मैले यसलाई फेरि यो ढाँचामा राखेँ। अब हामीलाई चाहिन्छ, हामीलाई त के सोधेको छ हेर्नुहोस् त, म्याक्सिमम इन्भेन्ट्री सोधेको छ रिक्वायर्डमा, एउटा म्याक्सिमम इन्भेन्ट्री छ। अनि अर्को चाहिँ हामीलाई रिअर्डरिङ लेभल छ। अर्डरिङ लेभल भनेको रिअर्डरिङ लेभल हो, पुनः आदेश प्रणाली भन्छ यसलाई, रिअर्डरिङ लेभल भनेको छ है। यो दुईटा हामीलाई वाट छ, यो रिक्वायर्ड हो। हेर है माथि नै क्यालकुलेट भनेपछि रिक्वायर्ड हो यो। अब हामीलाई यो फर्मुलामा चाहिने हामीलाई चाहिँ के गर्नु पर्यो, यो फर्मुलामा चाहिने इन्ट्रीहरू मिलाउनु पर्यो हामीले। अब हामीलाई नर्मल कन्जम्सन चाहिन्छ। ल हेर्नुहोस् है, नर्मल कन्जम्सन पर डेमा लाने। अब नर्मल कन्जम्सन पर डे, अब हाम्रो विकली कति थियो हेर्नुहोस् त, टोटल विकली 900 युनिट थियो नि। 900 युनिटलाई एक हप्ता इजिकल टु 6 दिन हुन्छ भने 6 दिनले डिभाइड गर्ने। 900लाई 6 दिनले डिभाइड गर्दाखेरि कति भयो, 150 युनिट आयो, नर्मल कन्जम्सन आयो पर डेको नर्मल कन्जम्सन आयो है। यो पर डेको नर्मल कन्जम्सन आयो। अब तपाईलाई अर्को चाहिन्छ म्याक्सिमम कन्जम्सन पर डे चाहिन्छ फेरि। अब हामीलाई के हुन्छ भने म्याक्सिमम कन्जम्सन पर डे भनेको एक दिनको अधिकतम उत्पादन कति हो भनेको। यसमा चाहिँ के गर्नुपर्छ, एक दिनको उत्पादन त कति छ हेर्नुहोस् त, 150 युनिट छ। यसमा नर्मल कन्जम्सन, यो त फर्मुला पनि छ, नर्मल कन्जम्सन प्लस डेभिएसन हो हैन। म्याक्सिमममा प्लस हुन्छ, मिनिमममा डेभिएसन माइनस गर्नुपर्छ। यो यसको फर्मुलै हुन्छ, म्याक्सिमम कन्जम्सन पर डे इज इक्वल टु नर्मल कन्जम्सन प्लस माइनस डेभिएसन हुन्छ क्या। यो प्लस माइनस, म्याक्सिमममा प्लस हुन्छ, मिनिमममा माइनस हुन्छ। अब 60 युनिट छ फेरि, यो 60 युनिट त फेरि विकली छ नि त। हेर्नुहोस् है यहाँनिर, यहाँ झुकेला फेरि यो हेर्दा जति सिम्पल छ नि त्यति नै अलिकति यो कन्फ्युजिङ पनि छ। ल हरेक स्टेपमा अलिकति यसले चाहिँ अब डेप्थ छ यसको। विकली कन्जम्सनमा विकली कन्जम्सन भने 60 दिन, 60 युनिट, 60 युनिटलाई फेरि डेजमा लाँदा 60 अपन 6 गर्नु पर्यो नि, 60 युनिट बाई 6 डेज। हेर्नुहोस् है, अब 150 प्लस 60 बाई 60 गरेपछि बल्ल 160 युनिट आयो। हो यो चाहिँ के हो, म्याक्सिमम
कन्जम्सन पर डेमा आयो के फर्मुलालाई चाहिने यो आयो है। अब मिनिमम कन्जम्सन पर डे निकाल्नु पर्यो फेरि। अब मिनिमम कन्जम्सन पर डे निकाल्नको लागि हामीलाई फर्मुला त्यही हो। पहिला हामीलाई नर्मल कन्जम्सन पर डे चाहियो, अनि अघि मैले भनिसकेँ डेभिएसनको फर्मुला यहाँनिर छ नि, डेभिएसन यो हेर्नुहोस् है, यो डेभिएसन, यो 3 मा डेभिएसन दिएको छ। यो डेभिएसन भनेको कस्तो हुन्छ भने म्याक्सिमम निकाल्दा जोडिन्छ है, म्याक्सिमम निकाल्दा जोडिन्छ भने मिनिमम निकाल्दा घट्छ है त। म्याक्सिमम निकाल्दा जोडिन्छ प्लस हुन्छ एड हुन्छ भने मिनिमम निकाल्दा माइनस हुन्छ अथवा घट्छ अथवा प्यारेन्थेसिस हुन्छ भने मिनिमम कन्जम्सन पर डे इक्वल टु 150 युनिट नर्मलबाट आइहाल्यो। -60 हेर्नुहोस् त, -60 युनिट अपन 6 हैन, डिभाइडेड बाई 6 त अब यसलाई विकलाई डेजमा लगेको गर्दा 140 युनिट आयो। ल हेर्नुहोस् 140 युनिट अथवा 140 युनिट्स आयो है त। अब हामीलाई अर्को चाहिन्छ नर्मल रिअर्डर पिरियड पनि चाहिन्छ। अब हामीलाई हेर्नुहोस् त डेज कति दिएको छ, यहाँ त 2 to 4 डेज दिएको छ नि रिअर्डरिङ पिरियडमा। 2 to 4 डेजको अब हामीले नर्मल निकाल्दा दुईटालाई जोड्ने डिभाइड बाई 2 गर्ने हो नि त, यही त हो नि फर्मुला। अब यो नर्मल रिअर्डर पिरियडमा हेर्नुहोस् त मिनिमम प्लस म्याक्सिमम अथवा म्याक्सिमम प्लस मिनिमम डिभाइडेड बाई 2 गरेपछि टोटल डेज आयो 3 डेज आयो नर्मल रिअर्डर पिरियड। ल हेर्नुहोस् हामीलाई चाहिने 3वटा कुराहरू यहाँबाट 4वटा कुराहरू यहाँबाट हामीले निकाल्यौँ, क्यालकुलेसन गऱ्यौँ। के नर्मल कन्जम्सन पर डे 150 युनिट, म्याक्सिमम कन्जम्सन पर डे 160 युनिट, मिनिमम कन्जम्सन पर डे 140 युनिट र अनि नर्मल रिअर्डर पिरियड 3 डेज यो हामीले निकाल्यौँ। ल यति निकालिसकेपछि अब हामी यसलाई हामीलाई सोधेको दुईटा फर्मुलामा लगेर हामी के गरौँ, भ्यालु एप्लाई गरिदिउँ है त, भ्यालु एप्लाई गरौँ। अब हामीलाई सोधेको के छ, म्याक्सिमम इन्भेन्ट्री लेभल भनेको म्याक्सिमम स्टक लेभल हो, अर्डरिङ लेभल भनेको रिअर्डरिङ लेभल हो। अब हामी के गरौँ, यसलाई फर्मुलामा राखौँ है त। अब फर्मुलामा जाउँ हामी। अब हेर्नुहोस् त बाई युजिङ फर्मुला अफ स्टक लेभल है त। स्टक लेभलको फर्मुला अनुसार हामीलाई के सोधेको छ, स्टक लेभलको फर्मुला अनुसार हामीलाई के सोधेको छ, रिअर्डर लेभल आरओएल सोधेको छ त्यहाँ हैन त। म्याक्सिमम स्टक लेभल र आरओएल सोधेको छ। ल रिअर्डर लेभल गर्ने हो भने अब हामीले के गर्नु पर्यो, यसलाई हामी यसको फर्मुला हुन्छ हेर्नुहोस् है त। रिअर्डर लेभल भनेको के हुन्छ, म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड अथवा लिड टाइम भन्छ। अब म्याक्सिमम कन्जम्सन कति दिएको छ त हामीलाई, अघि हामीले पत्ता लगायो नि त, हामीले 160 युनिट छ हैन त, 160 युनिट छ, 160 युनिट छ, युनिट्स इन्टु म्याक्सिमम रिअर्डर पिरियड कति छ हामीलाई अघि दिएको छ नि त्यहाँनिर, कति दिएको छ 4 डेज छ हैन त, 4 डेज छ, 4 डेज। ल अब यसलाई हामी क्यालकुलेसन गरौँ त कति आयो टोटल रिअर्डर लेभल कति आयो। अब रिअर्डर लेभल कति आयो हाम्रो टोटल भन्दाखेरि टोटल कति युनिट आयो, 160 बाई 4 भनेको 1664 640 युनिट्स आयो। ल 640 युनिट्स आयो। ल हेर्नुहोस् है त यति युनिट आयो। यो आयो रिअर्डर लेभल भनेपछि एक पटकमा 640 युनिट हामीले खरिद गर्नु पर्दो रहेछ स्टक, यो स्टोर लेजर मेन्टेन गर्नको लागि बाई स्टक लेभलको फर्मुला अनुसार। अब अर्को हामीलाई सोधेको छ, अब अर्को हामीलाई के सोधेको छ फर्मुलामा, म्याक्सिमम इन्भेन्ट्री भनेको म्याक्सिमम स्टक लेभलै हो है। म्याक्सिमम स्टक लेभल इज इक्वल टु के हुन्छ फर्मुला, आरओएल भनेको रिअर्डर लेभल प्लस आरओक्यू रिअर्डर क्वान्टिटी माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड हुन्छ है त। अब आरओएल भनेको त त्यो माथि दिइरहेछ नि त 640 युनिट हामीले पत्ता लाग्यो, 640 युनिट्स छ हैन, 640 युनिट्स छ प्लस आरओक्यू क्वेसनमै गिभन दिएको छ, क्वेसनमा दिएको छ 500 युनिट छ, 500 युनिट्स छ हैन। अब यसलाई माइनस गरौँ, ब्राकेट स्टार्ट गरौँ, त्यसपछि गएर मिनिमम कन्जम्सन अहिले हामीले कति निकालेको छ हेर्नुहोस् त, मिनिमम कन्जम्सन अहिले हामीले 140 युनिट निकालेको छ, 140 युनिट निकालेको छ, 140 युनिट अथवा 140 युनिट्स हैन, इन्टु मल्टिप्लाई बाई
अनि मिनिमम रिअर्डर पिरियड 2 डेज छ 2 डेज छ है त मिनिमम रिअर्डर पिरियड 640 युनिट हो गयो 640 युनिट प्लस 500 युनिट 140 युनिट अपन 2 डेज हो यो डेज हो अब यसलाई मल्टिप्लाई गरिदिनुस् त अब यसलाई निकाल्नुस् त कति आउँछ 640 र 500 युनिट जोड्दिनुस् 640 र 500 युनिट जोड्नुस् त कति आउँछ 640 र 500 युनिट भनेको 1140 युनिट भयो 1140 युनिट अब माइनस हैन माइनस अब तपाईलाई कति आयो 140 इन्टु 2 गर्नुस् त कति आउँछ 140 इन्टु 2 भनेको 280 280 युनिट्स आयो हैन 280 युनिट्स आयो अब यसलाई तपाईले टोटल निकाल्नुस् त कति आउँछ अब 1140 युनिटबाट 280 युनिट घटाउनुस् त कति आउँछ 860 युनिट आउँछ 860 युनिट्स आउँछ ल तपाईको एन्सर आयो यसरी अब हामीले के गर्न सक्यौं हेर्नुस् त बाइ फर्मुलाबाट के गरौँ त हामीले बाइ फर्मुला युजिङ द फर्मुला अफ स्टक लेभलबाट हामीलाई दुईटा सोधेको थियो एउटा रिअर्डर लेभल एउटा म्याक्सिमम इन्भेन्ट्री है त रिअर्डर लेभलमा हामीलाई 640 युनिट आयो एक पटकमा आदेश गर्ने हामीले आदेश गर्छौं मार्केटबाट खरिद गर्छौं 640 युनिट गर भनेर उले फर्मुलाले हामीलाई इन्फर्मेसन दियो भने अनि हामीले म्याक्सिमम इन्भेन्ट्री लेभल चाहिँ 860 युनिट सम्म राख भन्ने भयो 860 युनिट भन्दा नबढाऊ भन्ने भयो यो हिसाबमा ल यो अब यसको लागि हेर्नुस् त कति हुन्छ अब यहाँ हेर्नुस् यो हो यो 860 भनेको यो लेभलमा है फेरि यहाँ यसमा 860 गर रे हैन त यही भनेरले 860 युनिट यहाँ यसमा म्याक्सिमम स्टक लेभल चाहिँ यसको चाहिँ कति भन्यो 860 युनिट भन्यो हैन 860 युनिट यति राख रे 860 युनिट यहाँ मेन्टेन गर रे अनि रिअर्डर लेभल यसको फर्मुला नै दुईटा थियो रिअर्डर लेभल भनेको चाहिँ यहाँबाट खरिद गर्ने मार्केटमा हामीले खरिद गर्दा कति खरिद गर रे भन्दाखेरि हामीले एक पटकमा कति खरिद गर रे भन्दाखेरि टी इक्वल टु आरओएल चाहिँ कति गर रे भन्दाखेरि यसको अकॉर्डिङ टु फर्मुला कति 640 युनिट गर रे ल 640 युनिट गर रे ल युनिट गर रे ल हेर्नुस् त युनिट युएनआईटीएस युनिट्स ल हेर्नुस् ल यो क्वेशनमा के भयो यो इन्भेन्ट्री सिस्टम अनुसार स्टक लेभल मेन्टेन गर्नु पर्दा एक पटकमा तिम्रो फ्याक्ट्री पनि स्मुथली रन हुन्छ फ्याक्ट्री पनि बन्द हुँदैन र तपाईले त्यस्तो गर्दा एक पटकमा तपाईले यो स्टोर लेजर यसको स्टक मेन्टेन गर्दा 640 युनिट तपाईले खरिद गर्नुस् र 640 युनिट तपाईले खरिद गर्नुस् र तपाईले म्याक्सिमम तपाईको स्टकमा चाहिँ तपाईले 860 युनिट सम्म मेटेरियलहरु ल्याएर राख्नुस् भनेर यो टियु को क्वेशनको सोलुसन यो प्राप्त भयो ल यसरी हामीले चाहिँ स्टक लेभल लाई चाहिँ फर्मुला वाइज हामीले चाहिँ यसलाई के गर्न सक्छौं त हामीले सोलुसन गर्न सक्छौं यो चाहिँ टियु मा सोधेको मोस्ट पपुलर हिसाब हो यो टियु को मोस्ट पपुलर हिसाब हो हेर्दा सिम्पल देखिन्छ तर यसमा एकदम गहिराई डेप्थमा गहिराई छ भाइ बहिनीहरुले यसलाई पटक हेरेर यसलाई चाहिँ तपाईहरुले एकचोटी चाहिँ यसको क्वेशन पनि यसरी यहाँ पहिला सार्नुस् अनि क्वेशन सारेर अनि तपाईले आफूले सोलुसन गर्ने प्रयास गर्नुस् सोलुसन गर्ने प्रयास गर्दा गर्दै जान्नु भएन भने फेरि अनि यो मैले बनाएको सोलुसन हेर्नुस् मैले यहाँनिर यसलाई गिवन इन्फर्मेसनलाई छुट्याइदिएको छु अनि त्यसपछि फेरि फर्मुलालाई चाहिने इन्फर्मेसनहरु छुट्याएको छु अनि त्यसपछि लगेर मैले बल्ल अनि यो फर्मुलामा राखिदिएको छु अनि बल्ल मैले यसरी फर्मुलामा यसरी राखिदिएको छु ल यसरी स्टक लेभललाई सोलुसन गर्न सकिन्छ
भनेर मैले आज भाइ बहिनीहरूको लागि एउटा प्र्याक्टिकल सोल्युसन गरेर देखाएँ स्टक लेभलको। अब म आगामी दिनहरूमा पनि भाइ बहिनीहरूलाई उपयोगी सोल्युसनहरू, ट्युब सोल्युसनहरू, बुकको सोल्युसनहरू र सिलेबसको सोल्युसनहरू लिएर आउनेछु सिरिज वाइज रूपमा। र मेरो उहरूलाई सोल्युसनहरूलाई, थ्योरीहरूलाई यहाँहरूले पढ्नु होला, बुझ्नु होला र यहाँहरूको अगाडि आफ्नो एजुकेसन गन्तव्यलाई अगाडि बढाउनु होला भन्दै आजलाई म बिदा लिन चाहन्छु। ह्याभ अ गुड डे।